प्रकोप व्यवस्थापन विभागका महानिर्देशक मधुकर प्रसाद राजभण्डारीलाई सम्पर्क गरी स्थानीय बासिन्दाले नै डुबानबाट बच्न संरचना भत्काउनु पर्ने अवस्था आइसकेको छ, अधीन टोलीले के गर्दैछ भनी सोधेका थिए। हाम्रो डिसिएफएनको सब कमिटीले 70 देखि 12 सम्मको विभिन्न 7 स्थानहरूमा चाहिँ स्थलगत निरीक्षण गरेर प्रतिवेदन बुझाएको छ। अब त्यसभन्दा अरू बाँकी ठाउँमा चाहिँ उनीहरूले गर्न बाँकी छ, त्यस ठाउँमा चाहिँ गरेका छैनन् अहिले, होइन। अब तपाईँले सुस्ता गर्नुभयो, त्यो ठाउँमा चाहिँ यो हाम्रो टोली पुगिसकेको छैन अहिले। त्यो यो जुन सब ग्रुपको रिपोर्ट चाहिँ अब हामीले परराष्ट्र मन्त्रालय थ्रु फलर गरिसकेका छौँ। 70 देखिको कुरा गर्नुभयो, जुन ठाउँमा यहाँले अध्ययन गर्नुभयो त्यो ठाउँहरूमा चाहिँ के समस्या देखियो, के गर्नुपर्छ भन्ने यहाँको निष्कर्ष छ? जस्तो हामीले विभिन्न 7 ठाउँहरूमा जस्तो खाडो भयो, कमला भयो, मैनावती, त्यस्तै रातो गलेश्वर, अनि लखनदेही, लालबुखैया, गौतमगढ बागमतीको सीमा क्षेत्रमा चाहिँ स्टडी गरेको छ। र यो स्टडीमा चाहिँ कतिपय स्थानहरूमा चाहिँ अब इन्डियामा बनेको स्ट्रक्चरहरूमा ओपनिङ कम भएको र त्यसमा चाहिँ ओपनिङ बढाउनु पर्ने भन्ने कुरामा सहमत गरेर त्यो अनुसारले रिपोर्टमा इन्डिकेट गरेको छ। र कति ठाउँमा चाहिँ अब लोम्यान्ड ल्यान्डसम्म हामीले इन्डाइनमेन्ट बनाइसकेको, लोम्यान्डपछि इन्डियन साइडमा चाहिँ अब त्यो जुन इन्डाइनमेन्टलाई कनेक्सन गर्नुपर्ने हो त्यो नगरेको कारणले, ब्याकफ्लोको कारणले विधान भएको छ, त्यो पनि अब समयमै गर्ने र त्यसको रिकमेन्डेसन चाहिँ रिपोर्टमा गरेको छ। जस्तै योभन्दा अगाडि तिलाठीमा द्विपक्षीय विवाद नै भएको थियो, त्यहाँ चाहिँ के समाधान दिनुपर्छ भन्ने छ? यस वर्ष चाहिँ अब हाम्रो आयोजना अफिस पनि 70मा राज्यमा बसिसकेको र त्यस आयोजना स्थानीय जनसमुदायसित इन्टरेक्सन र सहमत गरेर त्यस ठाउँमा चाहिँ इन्डाइनमेन्ट गर्ने काम चाहिँ प्रोग्रेसमा छ। त्यस कारणले गर्दाखेरि यस वर्षमा चाहिँ समस्या आउँदैन होला भन्ने हामीले अपेक्षा गरेका छौँ। अब अरू जुन बाँकी ठाउँहरू छन्, यो त समस्या पूर्वदेखि पश्चिमसम्मै छ, अरू ठाउँहरूमा पनि यो संयुक्त टोलीले अध्ययन गर्ने हो कि यो चाहिँ यतिमै सीमित रह्यो? यो स्टडी चाहिँ बिफोर द मनसुन, ड्युरिङ द मनसुन र आफ्टर द मनसुन भन्ने पनि छ। त्यस कारण यो हाम्रो क्लोज कोअर्डिनेसनमा यो सब कमिटी र हाम्रो डिसिएसएनको कमिटीले पनि यसलाई चाहिँ निरन्तरता दिन्छ। प्रतिवेदनहरू विगत पनि यस्तै बनाइने गरेका थिए तर कार्यान्वयन हुँदैन, नेपाली क्षेत्र जहिले पनि डुबान परिरहन्छ, त्यो स्थितिको अन्त तपाईँको संयुक्त समितिले गर्न सक्छ या त्यो अधिकार तपाईँलाई छ कि छैन? टेक्निकल सोल्युसनको लागि एउटा हामीले हाम्रोभन्दा अप्पर कमिटी जुन बिएसटिसी छ त्यसलाई हामीले फरवर्ड गर्ने हो र त्यसको निर्णयबाट मात्रै अब यो कार्यान्वयनमा जान्छ। अहिले सबैभन्दा प्रमुख रूपमा उठिरहेको कुरा भनेको जुन सीमा क्षेत्रमा बनाइएको सडक, उच्च रूपमा बनाइएको सडक, त्यो सडकको बारेमा पनि केही कुरा भएको छ कि भएको छैन तपाईँहरूको यो संयुक्त समितिमा? यो चाहिँ अब संरचनाहरूमा पर्याप्त ओपनिङहरू हुनुपर्ने र त्यो हाम्रो संयुक्त टोलीले निरीक्षण गरेर कुन कुन ठाउँमा आवश्यकता पर्छ त्यस ठाउँमा चाहिँ हामीले गर्ने भन्ने किसिमको निर्णय चाहिँ भएको छ। 4-5 वर्ष अगाडि नै अब हामीले अर्थ मन्त्रालयमा पेस गरेको यो चाहिँ कार्यान्वयन हुनुपर्छ र संयुक्त एउटा डिजिटाइज म्यापिङ हुनुपर्छ र कुन ठाउँमा कस्तो समस्या छ त्यसको निराकरण हुनुपर्छ भनेर हामी पेस गरेका छौँ, त्यो चाहिँ कार्यान्वयन हुन सकेको छैन। अनि अब त्यो सँगसँगै तपाईँहरूको कार्यालयको जिम्मेवारी पनि हो कि विभिन्न ठाउँमा हुने डुबानहरूको व्यवस्थापन गर्ने, त्यो काममा चाहिँ के गर्दै हुनुहुन्छ? हाम्रो विभाग फेरि अब नरहने र यो जलस्रोत तथा सिँचाइ विभागमा माछाको रूपमा गाभिनु पनि जुन एउटा निर्णय भएको छ त्यस कारणले गर्दाखेरि यो विभाग जुन अहिले तपाईँले भनिराख्नु भएको छ त्यो जिम्मेवारी हाम्रो अब दिनको लागि जम्मा 10-12 दिन मात्रै बाँचेको छ। त्यस कारणले गर्दाखेरि अलिकति अन्यल र अनिश्चित आउँछ कि जस्तो भन्ने चाहिँ अब हामीलाई पनि अलिकति शङ्का भइरहेको छ। भनेपछि त कार्यान्वयन गर्ने निकाय नै अन्यलमा देखियो, आफ्नै के हुने भन्ने भन्नाले माछाको रूपमा चाहिँ जान्छ, होइन। अब जुन अब एउटा विभागको रूपमा काम गरिरहेको त्यो ठुलो एउटा दायित्वबाट अलिकति खुम्चुको अवस्था त अवश्य नै हो। उनी थिए जल उत्पन्न प्रकोप व्यवस्थापन विभागका महानिर्देशक मधुकर प्रसाद राजभण्डारी, साथी नेत्र केसीसँग कुरा गर्दै।